रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सत्तारूढ नेकपा आन्तरिक विवादले फुटको नजिक पुगेपछि आकस्मिक रूपमा काठमाडौँ आएको चिनिया विशेष टोलीको राजनीतिक भेटघाट तीव्र, विकसित राजनीतिक विषयमा छलफल। सरकारको पछिल्लो कदमबारे अदालतमा मुद्दा विचाराधीन रहेकाले तटस्थ रहने कांग्रेस सभापति देउबाको भनाई। प्रधानमन्त्रीको कदम असंवैधानिक र अलोकतान्त्रिक पनि भन्ने र सच्याउन पर्छ पनि नभन्ने दोधारे चरित्र छर्लङ्ग। किसानलाई भुक्तानी गर्नुपर्ने बक्यौता रकम सम्बन्धित उद्योगबाट 21 दिनभित्रमा उपलब्ध गराउने सहमतिपछि उखु किसानको आन्दोलन स्थगित। सरकार र उखु किसान बीच 4 बुँदे सहमति। भारतमा कोभिड-19 विरुद्धको खोप केही दिनमै आकस्मिक प्रयोगमा आउने र प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितामा सशस्त्र प्रहरीको एपीएफ समूह ए को विजेता समूह बी का खेल भोलिबाट सुरु हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा। नेपाल भ्रमणमा रहेको चिनिया कम्युनिस्ट पार्टीको उच्चस्तरीय टोलीले राजनीतिक भेटवार्तालाई तीव्रता दिएको छ। नेपाल आए लगतै हिजो राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेको सो टोलीले आज नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, माधव कुमार नेपाल र झलनाथ खनालसँग भेटवार्ता गरेको हो। दाहाललाई ललितपुरको खुमलटार स्थित उहाँकै निवासमा, खनाललाई उहाँकै निवास डल्लुमा भेट गरेको सो टोलीले नेपाललाई नयाँ बानेश्वर स्थित एभरेस्ट होटलमा भेट गरेको हो। चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपमन्त्री को येचो, महानिर्देशक छुई यान सहितको 4 सदस्यीय टोलीसँगको भेटमा पछिल्लो विकसित राजनीतिक विषयमा छलफल भएको दाहालको सचिवालयले जनाएको छ। एयर चाइनाको चार्टर विमानबाट काठमाडौँ उत्रन साथ हिजो चिनिया दूतावासमा राजदूत हाउ यान्सीलाई वस्तुस्थिति ब्रिफिङ लिएर उपमन्त्री येचोको टोलीले भेटवार्ता अघि बढाएको हो। सरकारले प्रतिनिधि सभा विघटन गरेसँगै नेकपा फुटको संघारमा पुगेको बेला भएको चिनिया टोलीको नेपाल भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। यसैबीच नेकपाका विदेश विभाग उपप्रमुख विष्णु रिजालले पार्टीभित्रको विवादमा छिमेकी राष्ट्र चीनले दखल नराख्ने बताउनु भएको छ। चिनिया कम्युनिस्ट पार्टीको विशेष टोली नेपाल भ्रमणमा आएको सन्दर्भमा उहाँले आज सञ्चारकर्मीसँग चिनिया पक्षको भ्रमणलाई स्वाभाविक रूपमा लिनुपर्ने बताउनुभयो। उहाँले दक्षिण छिमेकी भारतबाट भने नेपालको मामलामा कहिले देखिने गरी त कहिले नदेखिने गरी हस्तक्षेप हुने गरेको बताउनुभयो। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले 70 वर्ष लडेर प्राप्त गरेको उपलब्धिमाथि कम्युनिस्ट पार्टी भित्रैबाट क्रूर प्रहार भएको आरोप लगाउनु भएको छ। नेकपाको भ्रातृ संगठनले आज पेरिस डाँडामा आयोजना गरेको कार्यक्रममा दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले आफूसँग हुँदै नभएको अधिकार प्रयोग गरी प्रतिनिधि सभा विघटन गरेर संघर्षबाट प्राप्त उपलब्धिलाई खतरामा पारेको बताउनु भएको हो। 2047 सालको संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिँदा त्यसको दुरुपयोग भएपछि अहिलेको संविधानमा त्यो अधिकार कटौती गरिएको अध्यक्ष दाहालको भनाइ थियो। पार्टीभित्रको आन्तरिक विवादलाई लिएर प्रतिनिधि सभा विघटन गर्नु गलत भएको दाहालले उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले संविधानमै नभएको अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटन गरेकाले संविधान तह प्रतिनिधि सभा जीवित रहेको दाहालको भनाइ थियो। पार्टीभित्र व्यक्तिवादी सोच र गुट अनुसार चल्ने कि अन्तरिम विधान अनुसार चल्ने भन्नेमा विवाद रहेको स्वीकार्दै दाहालले त्यसैको निहुमा प्रधानमन्त्रीले मुलुकमा संवैधानिक संकटको अवस्था सिर्जना गरेको आरोप लगाउनुभयो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संसद विघटन गर्ने सरकारको कदमबारे अदालतमा मुद्दा विचाराधीन रहेकाले पुनर्स्थापनाको पक्ष वा विपक्षमा नबोल्ने बताउनु भएको छ। भक्तपुरमा आयोजित सरकारको कदमको विरोध सभालाई सम्बोधन गर्दै सभापति देउवाले कांग्रेस न्यायालयलाई मान्ने पार्टी भएकाले अदालतमा विचाराधीन मुद्दामा कुनै पनि पक्षमा नबोल्ने बताउनु भएको हो। हमें अदालतलाई मान्ने पार्टी भयो, त्यसैले हाम्रो इच्छा विरुद्ध होस् कि हाम्रो इच्छा अनुसार होस्, हामी अदालतको निर्णयलाई हामी स्वीकार गर्दैछौँ। त्यसैले अदालतलाई कुनै पनि किसिमको हस्तक्षेप, धम्काउने, फसाउने हामी काम गर्दैनौँ। त्यसकारण संविधानीय अधिकार छ, अदालतले निर्णय गर्ने अधिकार छ।
सभापति देउवाले प्रधानमन्त्री ओलीको संसद विघटन गर्ने निर्णय भने असंवैधानिक र अलोकतान्त्रिक भएको बताउनुभयो। सरकारले संसद विघटन गरेर निर्वाचन समेत घोषणा गरिसकेकाले अब कसरी जाने भन्नेबारे छिट्टै केन्द्रीय समितिको बैठकले टुङ्गो लगाउने उल्लेख गर्नुभयो। सरकारको कदमको विरोध गर्ने तर त्यसबारे अदालतले जस्तो निर्णय दिएपछि स्वीकार गर्ने सभापति देउवाले बताउनुभयो। यसैबीच नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव गर्नै नसक्ने बताउनु भएको छ। तनहुँको निर्वाचन क्षेत्र नम्बर 2 को भिमादमा आयोजित कांग्रेसको विरोध सभालाई सम्बोधन गर्दै नेता पौडेलले प्रधानमन्त्री ओलीले चुनाव गर्ने नियतले प्रतिनिधि सभा विघटन नगरेको भन्दै चुनाव गर्नै नसक्ने बताउनुभयो। संविधानको रक्षा र देश बचाउन प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने उहाँको भनाइ थियो। नेता पौडेलले तनहुँको क्षेत्र नम्बर 1 को दमौलीमा आयोजित विरोध सभालाई समेत सम्बोधन गर्नुभएको छ। प्रतिपक्ष कांग्रेसले आज 165 वटै निर्वाचन क्षेत्रमा संसद विघटनको विरोध स्वरूप प्रदर्शन गरेको छ। कांग्रेसभित्र संसद पुनर्स्थापनाको पक्षमा लाग्ने कि निर्वाचनमा जाने भन्ने विवाद छ। सभापति शेरबहादुर देउवा पक्ष ओली सरकारले गरेको संसद विघटनपछि मध्यावधि निर्वाचनमा जानुपर्ने र संसद पुनर्स्थापनाको माग अगाडि सार्न नहुने अडानमा छ भने वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष संसद पुनर्स्थापनाका लागि आन्दोलनमा जानुपर्ने अडानमा छ। हाल संसद विघटनको मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन छ। सर्वोच्चले प्रतिनिधि सभा विघटन गर्नुको कारण सरकारसँग माग गरेको छ। सो मुद्दामा पुस 22 गतेदेखि सर्वोच्चमा नियमित सुनवाई हुने भएको छ। प्रतिनिधि सभा पुनर्स्थापनाका पक्षमा आवाज नउठाउन आफ्ना केन्द्रीय सदस्यहरूलाई निर्देशन दिएर आलोचित बन्नुभएका कांग्रेस सभापति शेरबहादुर देउवा पछिल्लो समय अदालतमा विचाराधीन विषयमा पार्टीले यसो गर त्यसो नगर नभन्ने अभिव्यक्ति दिएर चर्चामा आउनु भएको छ। यसले प्रधानमन्त्रीको कदम असंवैधानिक र अलोकतान्त्रिक पनि भन्ने र त्यो कदम सच्याउनु पर्छ नभन्ने कांग्रेसको दोधारे चरित्र बुझि नसक्नुको देखिएको छ। लोकतन्त्रको पहरेदार भन्ने पार्टीले मुलुकको राजनीतिक कठिन मोडमा उभिएका बेला दोधारे नीति लिने छुट पाउँछ त? एक टिप्पणी। कांग्रेसले पार्टी भित्रै निर्णय गरेर प्रतिनिधि सभा भंग गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णय असंवैधानिक र अलोकतान्त्रिक भनेको हो। प्रधानमन्त्रीको सोही कदमको विरोधमा देशव्यापी रूपमा विरोध प्रदर्शन गर्ने निर्णय पनि पार्टी केन्द्रीय कमिटिकै हो। तर पार्टी सभापति शेरबहादुर देउवाले भक्तपुरमा आयोजित सभामा अदालतमा विचाराधीन मुद्दामा यो गर त्यो नगर भनेर कांग्रेसले नबोल्ने स्पष्ट पार्नुभयो। त्यसो त यसअघि उहाँ आफ्ना केन्द्रीय सदस्यहरूलाई प्रतिनिधि सभा पुनर्स्थापनाको बारेमा नबोल्न निर्देशन दिएर आलोचित भइसक्नु भएको थियो। अदालतको निर्णय मान्ने पार्टी हो भने संसद भंग गर्ने प्रधानमन्त्रीको कदमलाई अलोकतान्त्रिक र असंवैधानिक केका आधारमा कांग्रेसले भन्यो त? अदालतमा विचाराधीन मुद्दाका बारेमा यसो वा त्यसो नगर्ने भए केन्द्रीय कमिटिबाट निर्णय गराएर विरोध सभा कुन नैतिक बलमा कांग्रेसले आयोजना गरे त? यसको जवाफ कांग्रेस दलले मात्र होइन जनताले पनि देउवासँग माग्नु पर्ने भएको छ। लोकतान्त्रिक शासन व्यवस्थाको एउटा धरोहर जनप्रतिनिधिहरूको थलो संसद विघटनका बारेमा प्रखर रूपमा आवाज उठाउन सक्दैन भने कांग्रेसले आफूलाई लोकतन्त्रको पहरेदार भन्न छाडे हुन्छ वा लोकतन्त्र रक्षा हामीले मात्रै गर्न सक्छौं भन्ने डिङ हाँक्न छाडे हुन्छ। सरकार अलोकप्रिय भएको मौकामा चुनावको घोषणा भयो भन्दै केही बढी सिट जितिएला भनेर र्याल काट्दा लोकतन्त्रको चिरहरण भयो कि भएन भनेर कांग्रेसले सोच्न पर्छ कि पर्दैन? संविधान, लोकतन्त्र र संहिता नै धरापमा पर्ने संसद भंगको कुकृत्यलाई पनि चुनावी सिटसँग नापतोल गर्न छाडिएन भने यो पटक प्रतिपक्षीको कित्तामा हुतिएको कांग्रेस अर्को चुनावमा कहाँ पुग्ला अनुमान गर्न गाह्रो छ। संविधानको व्याख्या गर्ने सर्वोच्च अदालतले हो, तर संविधान भन्दा माथि त अदालत पनि छैन। संविधानमा नभएको व्यवस्थालाई आधार बनाएर संसद भंग गर्ने निर्णय हुँदा त्यसो गर्नु न्याय र तर्कसंगत होइन भनेर बोल्दा अदालतको अवहेलना ठहर्दैन। अहिलेको प्रश्न भनेको अदालतको अवहेलना हुन्छ कि हुन्न भन्ने नै होइन, विधि र पद्धति मान्ने कि नमान्ने भन्ने हो। हुन त कांग्रेस सभापति देउवा विधि र पद्धतिमा उति साह्रो विश्वास गरिहाल्ने व्यक्ति होइन। नयाँ र ताजा जनादेशमा जानका लागि प्रधानमन्त्रीले संसद भंग गराएको भनेर सोझो र एकाङ्की लक काटेर अहिले नै सत्ताको जोड घटाउमा लाग्नु भनेको मूर्खता मात्रै हो। छँदा खाँदाको झण्डै 2/3 बहुमत लत्याएर पार्टी विभाजनमा पुर्याएर ओलीले चुनाव गराउँछन् र त्यही चुनावमा बहुमत ल्याएर वा कांग्रेसलाई ठूलो पार्टी बनाएर ज्योतिषले भविष्यवाणी गरे जस्तो प्रधानमन्त्री हुने देउवाको दिवा स्वप्न मात्रै हो। सिंगो पार्टी पंक्ति एक भएर संसद भंग विरुद्ध आवाज उठाउँदा पनि देउवा बोल्न सक्दैनन् भने उनीबाट लोकतन्त्र त पर स्वयं कांग्रेसकै बेडा पार हुँदैन।
राजनीति र कूटनीतिका ज्ञाता चाणक्य भन्थे एका किना तपो द्वाभ्याम पठनम गायनम त्रिवी चतुर्वीरगमनम क्षेत्रम पञ्चवीरबहुवीरण अर्थात् तपस्या एक्लैले, अध्ययन 2 जना मिलेर, संगीत 3 जनाले, बाटो हिँड्ने काम 4 जनाले, खेतीको काम 5 जनाले र लडाई धेरैले मिलेर गर्दा राम्रो हुन्छ। स्वेच्छाचारिता र अधिनायकवाद विरुद्धको लडाईँमा देउबा अब एक्लै हिँड्छन् कि अरूसँग त्यो हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि पवन आचार्य। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। सरकारले प्रतिनिधि सभा विघटन गरेको विरोधमा आन्दोलनमा उत्रिएको जनता समाजवादी पार्टी जसपाले दोस्रो चरणको आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। पहिलो चरणको आन्दोलनका कार्यक्रम हिजो सकिएको जसपाले यही पुस 21 देखि माघ 7 गतेसम्म आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको हो। पुस 21 गते नागरिक समाज, बौद्धिक वर्ग लगायतसँग काठमाडौँ बृहत अन्तर्क्रिया गर्ने जसपाका नेता मनिष सुमनले जानकारी दिनुभयो। 25 गते विराटनगर, भैरहवा र धनगढीमा, पुस 27 गते वीरगञ्ज, नेपालगञ्ज र जनकपुर, पुस 29 गते पोखरा, सुर्खेत र बेर्तामोड तथा माघ 3 गते धरान, मलङ्गवा, सिराहा, कलैया र तौलीहवामा विरोध गर्ने जसपाले जनाएको छ। यस्तै माघ 7 गते सबै जिल्लामा सदरमुकाम लगायतका प्रमुख सहरहरूमा जनप्रदर्शन र विरोध सभा गर्ने जसपाका नेता सुमनले बताउनुभयो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारले घना बस्ती र व्यस्त सडक नजिक रहेका काठमाडौँ उपत्यकाका पेट्रोल पम्पहरू स्थानान्तरण गर्ने योजना अघि सारे पनि कार्यान्वयन भएको छैन। अति प्रज्वलनशील पदार्थ वितरण गर्ने संरचना नै मापदण्ड विपरीत सञ्चालन हुँदा जोखिम त छ नै, दुर्घटना भइहाले पनि नियन्त्रणका लागि स्रोत साधनको अपर्याप्तताले थप पेचिलो बनेको अग्नि नियन्त्रकहरू बताउँछन्। 2 साता अघि ललितपुरको ग्वारको स्थित उज्जवल पेट्रोल पम्पमा तेल खनाउने क्रममा ट्याङ्करमा भएको आगलागीबाट ठूलो जनधनको क्षति हुन सक्थ्यो। अग्नि नियन्त्रकको टोली समयमै पुगेकाले ठूलो क्षति हुनबाट जोगिएको देखिन्छ। सुरक्षाको न्यूनतम मापदण्ड समेत नअपनाउँदा यस्ता दुर्घटनाको जोखिम कायमै रहेको अग्नि नियन्त्रण विज्ञ किशोर कुमार भट्टराई बताउँछन्। हामीका समस्या चाहिँ के हो भन्दा हामीले चाहिँ त्यो जोखिम न्यूनीकरणका उपाय र मापदण्डलाई चाहिँ फलो नगरेको अवस्था हो। पेट्रोल पम्पको सोर्स नै भेट्यो हो भने त हामीले पनि केही पनि गर्न सक्दैनौँ। जस्तो 10,000 12,000 कति हुन्छ त्यो पेट्रोल ट्याङ्कीको अन्डरग्राउन्ड क्षमता, अब त्यो सोर्समै भेट्ने सम्भावना चाहिँ एकदम कम हुन्छ। यदि चाहिँ इनकेस त्यो सोर्समै टिप्यो भने त हामीसँग पनि त्यसलाई चाहिँ नियन्त्रण गर्नलाई यो चाहिँ उपायहरू छैन। नेपाल आयल निगमका अनुसार काठमाडौँ उपत्यकाभित्र हाल 125 वटा पेट्रोल पम्पहरू सञ्चालनमा छन्। पेट्रोलियम पदार्थ विक्रेता बी नियमावली 2075 लाई आधार मान्ने हो भने उपत्यकाका कुनै पनि पेट्रोल पम्पहरू मापदण्डभित्र छैनन्। बी नियमावलीमा नगरपालिकाभित्र पम्प सञ्चालन गर्न कम्तीमा 2 रोपनी 6 आना क्षेत्रफलको जग्गा आवश्यक पर्ने उल्लेख गरेको छ। यस्तै 2 पेट्रोल पम्प बीचको दूरी 300 मिटर भन्दा बढी हुनुपर्छ। त्यस्तै सडक र पम्प बीचको दूरी 20 मिटर हुनुपर्ने व्यवस्था छ। सरकारले सवारी आवागमनलाई बाधा पर्ने गरी सञ्चालनमा रहेका पम्पको बिक्री स्थल अन्यत्र सार्न 1 वर्ष अघि नै निगमलाई निर्देशन दिएको थियो। स्थानान्तरणका लागि पटक पटक पत्राचार गरे पनि सञ्चालकहरू आनाकानी गरिरहेको बताउँछन् निगमका प्रवक्ता विनित मणि उपाध्याय। अन्यत्र स्थानान्तरण गर्न भनेर निगमले चाहिँ उनीहरूलाई निर्देशन दिइरहेको छ। पटक पटक हामीले पत्राचार पनि गरिसकेका छौँ। उहाँहरू पनि आइरहनु भएको छ, केही पेट्रोल पम्पवालाहरू पनि आइरहनु भएको छ, हामीसँग समन्वय गर्नलाई आइरहनु भएको छ। भन्नु भएको छ कि अब यो काठमाडौँमा अहिले तत्कालमा चाहिँ जग्गा जमिनको जुन एउटा महँगी छ, त्यो महँगाईको कारणले अहिले भन्ने बित्तिकै हामी चाहिँ जान सकिरहेको अवस्था छैन, हामी जग्गा जमिन खोजिरहेछौँ भनेर भन्नु भएको छ। तर पनि जे जस्तो यस्तो अवस्था भए तापनि यो पेट्रोल पम्पहरू सञ्चालन गर्दाखेरि यिनीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि सुरक्षाको मापदण्डहरू उनीहरूले पूरा गरेर मात्रै पेट्रोल पम्प सञ्चालन गर्न पाउँछन्। बसोबास वा आवत जावत बढी हुने स्थानमा रहेका पेट्रोल पम्पमा दुर्घटना भए ठूलो क्षति हुन सक्ने हेका नियामक निकायलाई भए पनि आफैले गरेको निर्णय कार्यान्वयन गर्न सकेको छैन। अति प्रज्वलनशील पदार्थ वितरण गर्ने संरचना मात्र होइन, वितरण प्रणाली पनि उत्तिकै असुरक्षित रहेको अग्नि नियन्त्रण विज्ञ भट्टराईको तर्क छ। जस्तो चाहिँ अहिलेसम्म पेट्रोलको सोर्समै आगो लागेको छैन। पाइपको नोजल जो हामी डेलिभरी बोयले चाहिँ नोजल रिफिल गर्दाखेरि नोजल लिक भएर नोजलबाट आउने अथवा चाहिँ भर्ने क्रममा चाहिँ गाडी मोटरसाइकलहरू स्टाकमै राखेर चाहिँ भर्दाखेरि त्यसको स्पार्कले चाहिँ हुने चाहिँ विषयहरू भएको छ। अनि सानो आग लागि हुँदा पनि समयमा चाहिँ त्यहाँ राखिएको फायर एक्सटिङ्ग्विसरलाई प्रयोग गरेर निभाउन चाहिँ नसक्दाखेरि आगो फैलिएको चाहिँ देखिएको छ। पेट्रोल पम्प जस्तो अति संवेदनशील क्षेत्रमा आगो लागिहाल्यो भने
निभाउनका लागि स्थानीय तहसँग पर्याप्त बारुण यन्त्र छैन। सम्भावित दुर्घटनालाई ध्यानमा राख्दै काठमाडौँ महानगरपालिकालाई मात्रै थप 10 वटा बारुण यन्त्र आवश्यक रहेको छ। महानगरपालिका अन्तर्गतको शहरी सुशासन विभागका प्रमुख ध्रुव काफले बारुण यन्त्र जतिवटा छ त्यो बारुण यन्त्रले चाहिँ कुन टाइममा पुग्ने त्यो टाइमिङको बेसमा चाहिँ अझै पनि पर्याप्त चाहिँ पुगेको छैन। बारुण यन्त्रको स्टेसन चाहिँ एउटा कोर सिटीमा छ, एउटा चक्रपथ भन्दा बाहिर छ। पपुलेसनको र यो संरचनाहरूको बेसमा चाहिँ रफली इस्टिमेट गर्दाखेरि हामीसँग चाहिँ पपुलेसनको बेसमा हाराहारी 40 लाख यो भित्रको काठमाडौँ भ्याली भित्रकै जनसङ्ख्यालाई कभर गरिरहेछ। अरू ललितपुर र भक्तपुरसँग दमकल कम भएको कारणले गर्दा काठमाडौँले कभर गरेको हुँदाखेरि हामीसँग एटलिस्ट 16 देखि 20 वटा दमकल चाहिँ विभिन्न एकै ठाउँमा होइन फरक फरक स्टेसनमा आवश्यक पर्छ कि भन्ने हो। काठमाडौँ महानगरपालिकासँग अझै पनि तपाईँको 8 देखि 10 वटा दमकल चाहिँ अझै अपुगै हुन्छ। काठमाडौँ उपत्यकामा सञ्चालित पेट्रोल पम्पहरू मापदण्ड विपरीत रहेको निगमकै अधिकारीले बताइरहँदा नियम अटेर गर्नेलाई न कारबाही भएको छ न त सम्भावित जोखिम न्यूनीकरणको उपाय नै अपनाइएको छ। कुनै दुर्घटना वा आगलागीका घटना भएपछि मात्रै यस विषयमा चर्चा हुने गरेको छ। विपद ढोल बजाएर आउँदैन, सतर्कता आफैले अपनाउने हो। अझ जथाभावी र मापदण्ड विपरीत खोलिएका पेट्रोल पम्पहरू कुनै पनि दिन बम सेल नबन्लान् भन्नका लागि अहिले नै केही गर्ने बेला भइसकेको छ। रेडियो कान्तिपुरका लागि केशु लामिछाने। कान्तिपुर सविस्तार। चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटी अन्तर्राष्ट्रिय विभागका उपमन्त्री को येच्योको नेतृत्वको टोलीको नेपाल भ्रमणले राजनीतिक वृत्तमा तरङ्ग ल्याएको छ। नेकपाको पछिल्लो विवाद समाधानका लागि नेपाल आएको बताइएको सो टोलीको भ्रमणबारे न परराष्ट्र मन्त्रालय जानकार छ न त भ्रमण औपचारिक बन्यो। परराष्ट्रलाई बिना जानकारी विदेश कूटनीतिज्ञको नेपाल भ्रमण उच्च राजनीतिक मामिलामा प्रष्ट रूपमा हस्तक्षेप भएको सुरक्षा मामिलाका जानकारहरूको भनाइ छ। यसै सन्दर्भमा हामीले चिनिया टोलीको नेपाल भ्रमणलाई कसरी लिनु भएको छ भनेर परराष्ट्र मामिला जानकार डाक्टर इन्द्र अधिकारीलाई सोधेका छौं। कूटनीतिक भेटघाटहरूमा, एक्सचेन्जहरूमा, डेलिगेसनहरूमा सकेसम्म परराष्ट्रको प्रतिनिधि रहने, त्यसलाई चाहिँ संस्थागत हुने हिसाबले अभिलेखीकरण गर्ने भन्ने जुन प्रणालीगत र प्रक्रियागत कुराहरू छन् जानिकन चाहिँ त्यसलाई अभोइड गरिएको छ। यो राज्यको संस्थाहरूलाई प्रति जुन खालको रेस्पेक्ट हुनुपर्ने हो, जुन खालको मर्यादा हुनुपर्ने हो, जुन ढङ्गले संस्थागत गर्ने पहल प्रयास हुनुपर्ने हो त्यो चाहिँ हुन सकेन। उल्टै सकेसम्म मानमर्दन गर्ने, त्यो हिसाबले नै जिम्मेवारपूर्ण ठाउँमा बसेका संस्थाका प्रतिनिधिहरू नै लागि परेको स्थिति छ। त्यसले गर्दाखेरि यी सबै कुराहरू भन्ने कुरा हुन् भन्ने हिसाबले थप प्रमाणित गर्दै जान खोजिया जस्तो देखिन्छ। भारतीय गुप्तचर संस्था रहका प्रमुख सामन्त गोयल नेपाल आउँदाखेरि नेपालको राजनीतिक अवस्था बिग्रिएको भनेर जुन बुझाइ छ, अब चीनका प्रतिनिधि पनि यसरी नेपाल आएर यो राजनीतिक समस्याहरू मिलाउने भनेर यसरी आउँदाखेरि चाहिँ सिधै नेपालमा विदेशी हस्तक्षेप भएको भनेर मान्न सकिने अवस्था हुन्छ कि हुन्न? विदेशी आउँछन्, आउलान्, पहिला पनि आउँथे, तर सोच्नुपर्ने कुरा के चाहिँ हो भन्दाखेरि उनीहरूलाई खेल्नको लागि, उनीहरूलाई चाहिँ निर्णायक भूमिकामा रहनको लागि कति ठाउँ दिने भन्ने कुरा चाहिँ हाम्रो कुरा हो। त्यसले गर्दा मैले मुख्य चाहिँ हामी हौ, जसरी तपाईँ हामीले पढ्ने गरेका थियौँ नि, हामी फुट्न पनि आफै नफुट्ने, जुत्न पनि आफै नसक्ने होइन, त्यो हिसाबले हामीले हरेक कुरामा डिपेन्डेन्सी चाहिँ अरूलाई नै देखाउने, अरूलाई नै निर्णायक बनाउने परम्परा हामीले बसाल्दै आयौँ। त्यसको निरन्तरता चाहिँ अहिले पनि छ। अब अहिलेको पछिल्लो विवाद छ नि, सर्वोच्च अदालतमा त्यसैगरी निर्वाचन आयोगमा पुगिसकेको हालको विवाद सामान्य तरिकाले मिल्ला भनेर हामीले आशा गर्न सक्ने ठाउँ छ? चाइनिज डेलिगेट नेकपामा जुन खालको विभाजन आएको छ त्यसलाई मिलाएर पार्टीमा फुट नआओस् भन्ने उद्देश्य बोकेर आएको छ भन्ने छ। त्यसलाई यदि लिङ्क गर्न खोज्नु भएको हो भने त्यो चाहिँ दुर्भाग्यपूर्ण पनि हो। पार्टी फुट्नु राम्रो कुरा होइन। संस्थागत भइसकेको पार्टी, त्यत्रो ठुलो पार्टी, 2/3 नजिक आएको पार्टी, त्यसले स्थायित्व तेला भनेर नेपाली जनताले आशा अपेक्षा राखेको पार्टी, त्यो फुट्नु हाम्रो लोकतन्त्रको लागि पनि राम्रो होइन। तर यसो भन्दै गर्दाखेरि चाहिँ कसैले बाहिरबाट आएर मिलाइदिएका कारणले जबरजस्ती अहिले मिल्नुको जुन परिणाम हो नि त्यो अहिले भन्दा असहज हुन सक्छ। अहिले प्रधानमन्त्रीले जुन हाउस विघटन गर्नु भएको छ त्यो कानुन सङ्गत हो या होइन, यदि होइन भने चाहिँ कसरी त्यसको ट्रिटमेन्ट हुन सक्छ भनेर त्यो संवैधानिक निकासको लागि केसहरू चाहिँ सर्वोच्चमा गएको हो। त्यो मिलाउनको लागि पार्टी फुट्छ अथवा फुट्यो, फुट्न दिनु हुँदैन अथवा दिनुपर्छ भन्नको लागि सर्वोच्चमा गएको स्थिति होइन।
चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका प्रतिनिधि मण्डलको नेपाल भ्रमण आपसी राजनीतिक विश्वास बढाउन तथा मित्रता मजबुत बनाउन केन्द्रित भएको तर कुनै हस्तक्षेपका लागि नभएको चीनले स्पष्ट पारेको छ। सरकारसँगको 4 बुँदे सहमतिपछि काठमाडौँमा आन्दोलनरत उखु किसानले धरना प्रदर्शन स्थगित गर्ने भएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कृषि तथा पशुपन्छी विकास, गृह मन्त्रालय र विगत आन्दोलनरत उखु किसान संघर्ष समिति बीच आज 4 बुँदे सहमति भएको हो। किसानलाई भुक्तानी गर्नुपर्ने बक्यौता रकम सरकारले सम्बन्धित उद्योगबाट 21 दिनभित्रमा उपलब्ध गराउने सहमति पत्रमा उल्लेख छ। तोकिएको म्यादभित्र बक्यौता रकम भुक्तानी नगर्ने चिनी उद्योगीलाई सम्बन्धित निकायसँगको समन्वयमा थप कानूनी कारबाहीको प्रक्रिया अगाडि बढाउने पनि सहमति पत्रमा उल्लेख छ। सहमतिसँगै विगत 16 दिनदेखि काठमाडौँमा आन्दोलनरत उखु किसानले धरना प्रदर्शन पनि स्थगित गर्ने भएका छन्। यस्तै उखु किसान र चिनी उद्योगसँग सम्बन्धित अन्य समस्याका बारेमा अध्ययन गरी 120 दिनभित्र सुझाव पेश गर्न एक संयुक्त प्राविधिक समिति गठन गर्ने पनि सहमति भएको छ। बक्यौता भुक्तानी हुनुपर्ने रकम उपर उद्योगी र किसानको दाबी फरक फरक भएको हुँदा यथार्थ यकिन गरी भुक्तानीका सम्बन्धमा समितिले सुझाव पेश गर्नेछ। उखु किसानले सरकारी समर्थक मूल्य नपाएको गुनासो गरेकाले त्यस सम्बन्धमा छानबिन गर्ने, किसानलाई दिने अनुदान पाए नपाएको सम्बन्धमा अध्ययन तथा किसान र चिनी उद्योगीले भोगिरहेका समस्याका विषयमा अध्ययन गरी दीर्घकालीन तथा अल्पकालीन समाधानका लागि समितिले सुझाव पेश गर्नेछ। किसानले चिनी मिलमा उखु बुझाइसकेपछि मिलले भुक्तानी गर्ने समयावधि किटान गर्ने सम्बन्धमा अध्ययन गरी समितिले सुझाव पेश गर्नेछ। यस्तै जिल्ला प्रशासन कार्यालय सर्लाहीले तौल काटाको बारेमा गरेको निर्णय तुरन्त स्थगन गर्न गृह मन्त्रालयलाई अनुरोध गर्ने सहमति पत्रमा उल्लेख छ। यसअघि सर्लाहीमा उखु किसानले 10 किलोमिटर वरपरका चिनी मिललाई मात्र उखु बेच्न पाउने नियम बनाएकोमा नयाँ सहमति अनुसार जुनसुकै मिलमा बेच्न पाउने गरी नियम बनाउन गृह मन्त्रालयलाई अनुरोध गरिने भएको हो। पछिल्लो 24 घण्टामा मुलुकमा थप 659 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,58,840 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा 278 जना कोरोना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 207, ललितपुरमा 49 र भक्तपुरमा 22 जनामा संक्रमण देखिएको हो। देशभर सक्रिय संक्रमितको संख्या 6,427 रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 718 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,50,581 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा पछिल्लो 24 घण्टामा थप 7 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,832 पुगेको छ। कान्तिपुर डायरीमा अब झापा डायरीको पालो। झापा डायरीबाट अर्जुन राजवंशीको नमस्कार। चुनावताका स्मार्ट सिटी बनाउने उद्घोष गरेका जनप्रतिनिधिले नगरको सामान्य विकास समेत नगरेको भन्दै बिर्तामोड नगरपालिकाका स्थानीयले आक्रोश पोख्न थालेका छन्। जनप्रतिनिधि आएको 4थो वर्षमा पनि धुलामी सडककै भर पर्नुपर्ने अवस्था रहेको भन्दै स्थानीयवासी आक्रोशित बन्न थालेका हुन्। बिर्तामोड 1 को कञ्चनजङ्घा अस्पताल पूर्व र राजमार्गकै गिरिबन्धु टी स्टेटसम्मको सडक अस्तव्यस्त हुँदा समेत त्यसलाई सफा र व्यवस्थित गर्न न नगरपालिका न त सडक डिभिजन कार्यालय नै लागेको स्थानीयको गुनासो छ। जनप्रतिनिधिले चासो नदेखाउँदा बिर्तामोड भद्रपुर सडक खण्डको निर्माणाधीन कामले पनि गति पाउन नसकेको व्यवसायीहरूको भनाइ छ। दमक नगरपालिका 7 स्थित पृथ्वी माध्यमिक विद्यालयले लिम्बू भाषाको पठन पाठनलाई निरन्तरता दिने भएको छ। विद्यालयले कक्षा 1 देखि 5 सम्म याक्थुङ लिम्बू भाषा आनिपान पठन पाठन गर्ने गरी शिक्षक नियुक्ति गरेको छ। विद्यालयमा स्थायी शिक्षकको व्यवस्था नहुँदा लिम्बू भाषाको पठन पाठन बन्द हुने अवस्थामा रहेको थियो। उक्त विद्यालयमा 1 दशकदेखि निजी स्रोतबाट शिक्षक राखेर शैक्षिक विषयका रूपमा लिम्बू भाषा पठन पाठन गराउँदै आइएको छ। विद्यालयमा हाल 50 जना विद्यार्थीले लिम्बू भाषाको पुस्तक आनिपान पढ्दै आएका छन्। आफ्नी गुरुआमाको जन्मोत्सवको अवसरमा जिल्लाका 2 जना समाजसेवी तथा व्यवसायीले नारी संचार गृहको नारी प्रोत्साहन अक्षय कोषमा आज आर्थिक सहयोग गरेका छन्। बिर्ता बजार स्थित महेन्द्र माध्यमिक विद्यालयकी संस्थापक शिक्षक निरा प्रधानको 76औं जन्मोत्सवको अवसरमा आज भूतपूर्व विद्यार्थीहरूले आयोजना गरेको कार्यक्रममा पब्लिक क्याम्पस अनारमुनिका विद्यालय व्यवस्थापन समिति अध्यक्ष समाजसेवी तथा सफल व्यवसायी राजकुमार पोखरेलले नगद 25,000 र पत्रकार तथा गोर्खा टेलरिङ सेन्टरका प्रोपाइटर युवा व्यक्तित्व वीरू दर्नालले नगद रु 5,000 गरी 30,000 रुपैयाँ अक्षय कोषमा प्रदान गरेका हुन्। हवस् त झापा डायरी आजलाई यति नै। अर्जुन राजवंशीलाई बिदा दिनुहोस्। नमस्कार।
झापा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। कारोबारको दोस्रो दिन आज धितोपत्र बजारमा सामान्य सुधार देखिएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 8.57 अङ्कले बढेर 2007.29 बिन्दुमा पुगेर बन्द भएको छ। नेप्सेमा आज कुल 214 कम्पनीका 36,245 कारोबारबाट 74,97,384 किता शेयर किनबेच भए, जस अन्तर्गत 3 अर्ब 85 करोड 3 लाख रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज कारोबार भएका व्यापार विकास बैंक र अन्य बाहेक बाँकी सबै कम्पनी समूहको अभिसूचक उकालो लागेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अक्सफोर्ड विश्वविद्यालय र एस्ट्राजेन्काले भारतमा विकास गरेको खोप केही दिनमै आकस्मिक रूपमा प्रयोगमा आउने भएको छ। भारतको सेरम इन्स्टिच्युट अफ इन्डियाको सहयोगमा विकास गरिएको सो खोप सरकारले केही दिनमै आकस्मिक प्रयोगका लागि अनुमति दिन लागेको अल जजिराले जनाएको छ। हाल 40 देखि 50 करोड डोज खोप उत्पादन गरिसकेको सेरमका प्रमुख कार्यकारी अदर पुनावाले बताउनु भएको छ। यस्तै बेलायतबाट दक्षिण कोरिया भित्रिएका 3 जनामा नयाँ स्वरूपको कोरोना भाइरस पुष्टि भएको छ। उता जापानका प्रधानमन्त्री योसिहिडे सुगाले भाइरस संक्रमण बढ्दै गएको भन्दै नियन्त्रणका लागि नयाँ वर्षको अवसरमा बिदा नदिन समेत निर्देशन दिनुभएको छ। अब खेल समाचार। विभागीय टोली सशस्त्र प्रहरी दाङको लमहीमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिताको समूह ए को विजेता बनेको छ। समूह चरणको अन्तिम खेलमा आज लुम्बिनी प्रदेशलाई 61 रनले पराजित गर्दै सशस्त्र समूह ए को विजेता बनेको हो। सशस्त्र र लुम्बिनी यसअघि नै प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरिसकेको थियो। 123 रनको विजय लक्ष्य पछ्याएको घरेलु टोली लुम्बिनीले 20 ओभरमा 7 विकेट गुमाउँदै मात्र 61 रन जोडेपछि सशस्त्र 61 रनले विजयी भएको हो। त्यसअघि देउखुरी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको सशस्त्रले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 122 रन बनाएको थियो। समूह ए को विजेता एपीएफले समूह बी को उपविजेतासँग सेमिफाइनलमा प्रतिस्पर्धा गर्नेछ। लुम्बिनीले समूह बी को विजेतासँग प्रतिस्पर्धा गर्नेछ। समूह बी को खेल भोलिबाट सुरु हुनेछ। हवस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।